नमस्ते सबैजनालाई, म गोपाल पौडेलको तर्फबाट यहाँसम्म चाहिँ आज म पुण्य फाउन्डेसनको 10औँ वार्षिक उत्सव र शरणार्थी दिवसको अवसर पारेर जुन पुण्य फाउन्डेसनले आयोजना गरेको यो अति नै महत्त्वपूर्ण कार्यक्रममा न्युजिल्यान्डको तर्फबाट एउटा प्रतिनिधि स्वरूप सहभागिता हुन पाएकोमा म आफूलाई भाग्यशाली ठान्दछु र यो शुभ अवसर प्रदान गरिदिनु भएकोमा पुण्य फाउन्डेसनप्रति एकदमै कृतज्ञता प्रकट गर्दै म मेरो कविता बढाउन गइरहेको छु र मेरो कविताको बोल छ जीवन जिउनुको अर्थ। बिहानै उठ्नु, बिहानै उठ्नु, हातमुख धुनु, घर आँगन सफा गर्नु, एक गिलास चियासँग खाजा खानु अनि सधैँ चाहिँ आफ्नो दिनचर्यामा लाग्नु, साँझ परेपछि घर फर्कनु, रात परेपछि ओछ्यान पस्नु अनि बिहान फेरि उठ्नु र सधैँ चाहिँ दिनचर्यामा फर्कनु, के हामी बाँच्नुको अर्थ यति मात्रै हो र? मिठो खानु, मिठो खानु, राम्रो लाउनु, बिहा गर्नु, बाल बच्चा जन्माउनु, फैयाको ख्याल गर्नु, आधुनिक प्राविधिक चिजसँग रमाउनु, घर जग्गा जोड्नु, एक दुई ठाउँ घुम्नु, एक दुई चार साथी बनाउनु, कि हामीले बाँच्नुको अर्थ यति मात्रै हो र? हामी जस्तै मिठो खान चाहने, राम्रो लाउन चाहने, एक निन्द्रा मात्र भए पनि सुख ठाउँमा सुत्न चाहने, दुई चार अक्षर पढ्न चाहने, शरीर अर्धचित भएर ढल्दा अस्पताल हेर्न चाहने, यो संसारको अव्यवस्थित, यो संसारको अव्यवस्थित दुःखको सागरमा पटक पटक मर्दै, पटक पटक बौराउँदै जीवन जिउनेहरूका निम्ति हाम्रो विवेकशील मानस पटलले उनीहरूको दर्दनाक तस्विरहरू खिचेर सहयोगका निम्ति हाम्रो कमल हृदयमा आँसु सुहाउनु अगावै हाम्रो चेतनाले थाहा पाउनु उनीहरू पनि हामी जस्तै प्राणी हुन् भनेर हाम्रो मनको चराले भन्न थाल्नु र आफू बाँच्दै गरेको संसारदेखि बाहेक पनि अर्को दुनियाँ छ जो हाम्रो एक गाँसले नयाँ जीवन पाएको अनुभूति गर्छ, उसका निम्ति पनि अलिकति सोच्नु, अलिकति समय छुट्याउनु र अलिकति सहयोगको सद्भाव राख्नु के हामी यो धरातलमा बाँच्नुको अर्को मजा होइन र? के जीवनको अर्को महत्त्वपूर्ण अर्थ होइन र? धन्यवाद। मेरो कविता सुनिदिनु भएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते।